चान्सेस सबैलाई अपर्च्युनिटी सबैलाई दिने भन्ने कुरा छ होइन. डिपी दाई र स्यान्डी दाई हुँदैनन् स्पेसली उहाँहरू क्यानाडा जान्छन्. सो नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका युवा लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह ऐरीले श्रीलंकामा अर्को साताबाट शुरू हुने एसीसी इमर्जिङ टिम्स एसिया कप नखेल्ने भएका छन्. जिम्बाब्वेमा जारी आईसीसी ओडीआई विश्वकप क्वालिफायर्सबाट बाहिरिएसँगै शुक्रबार स्वदेश फर्किएको नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले सन्दीप र दिपेन्द्रले इमर्जिङ टिम एसिया कप नखेल्ने बताएका हुन्. कप्तान पौडेलका अनुसार सन्दीप र दिपेन्द्रलाई यही जुलाई महिनाको 20 तारिकबाट शुरू हुने ग्लोबल टी20 खेल्न क्यानाडा जान फुकुवा गरिदिएको हुँदा यी दुई इमर्जिङ एसिया कपका लागि नेपालसँग रहने छैनन्. अब चान्सेस सबैलाई अपर्च्युनिटी सबैलाई दिने भन्ने कुरा छ होइन. डिपी दाई र स्यान्डी दाई हुँदैनन् स्पेसली उहाँहरू क्यानाडा जान्छन्. पहिलो पटक जी20 लिग खेल्न लागेका दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्स र युवा लेग स्पिनर सन्दीप लामिछानेलाई गत जुनमा ड्राफ्ट मार्फत सूर्य ज्याकर्सले अनुबन्ध गरेका थिए. सन्दीप र दिपेन्द्रसँगै इमर्जिङ एसिया कप खेल्ने नेपाली टोलीमा इन्जुरीका कारण फास्ट बलर सोमपाल कामी र लेफ्ट आर्म स्पिनर ललित नारायण राजवंशी पनि उपलब्ध हुने छैनन्. यसरी चार मुख्य खेलाडीहरूको अनुपस्थितिमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आइतबार एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्ने नेपालको अन्तिम खेलाडीको सूची सार्वजनिक गर्ने तयारी थालेको छ. कप्तान रोहितका अनुसार यो पटक विश्वकपमा छनौट हुन सफल यु19 टोलीबाट समेत केही उदाउँदा खेलाडीहरूले मौका पाउनेछन्. एकदमै राम्रो अपर्च्युनिटी अरूको लागि, स्पेसली यङ्स्टरहरूको लागि जो पनि आउँछ होइन टिममा, किनभने सबैले अपर्च्युनिटी पाउनु पऱ्यो. किनभने हाम्रो नेपाल ए जस्तो टिम छैन, अरू टिमहरू छैन. सो आई थिङ्क अरूले एक्सपोजर पाउँदैनन्. सो यो एकदमै ठुलो भनौँ अपर्च्युनिटी हो यङ्स्टरको लागि आएर स्टेप अप गर्नलाई. अर्को साता जुलाई 14 अर्थात् असार 29 जुलाई 23 अर्थात् साउन 7 गतेसम्म श्रीलङ्कामा आयोजना हुने इमर्जिङ टिम एसिया कपमा 3 एसोसिएट राष्ट्रहरू नेपाल, युएई, ओमान र 5 टेस्ट राष्ट्रहरू भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानका टिमे गरी कुल 8 टोलीहरूको सहभागिता रहनेछ. एसियन क्रिकेट काउन्सिल एसिसीले अर्को साताबाट श्रीलङ्कामा आयोजना हुने एसिसी इमर्जिङ टिम एसिया कप 2023 को सम्म विभाजन र खेल तालिका समेत सार्वजनिक गरिसकेको छ, जसबारे जान्न माथि आई बटनमा राखिएको भिडियो चेक गर्न सक्नुहुनेछ. नेपाली क्रिकेटबारे पलपलको ताजा समाचारहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला. भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला, साथीभाइहरूमा सेयर गर्न भने नभुल्नुहोला. अर्को पटक फरक प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ. त्यतिन्जेलका लागि हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला. जय देश, जय नेपाली क्रिकेट.